यो मुद्दा चाहिँ पश्चिमाहरूको हातमा जान्छ तर चाहिँ भूमि आउँदैन। जस्तो काश्मीर भयो, काश्मीरमा पनि यही गरे। पश्चिमाहरूले के गरे 48 मा 1900 भन्छ भने काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर राष्ट्रसङ्घबाट पारित गरे। ग्लोबल लडाईँको एउटा भूराजनीतिक कार्डको रूपमा नक्सामा सर्वसम्मति गरे। तर अब यिनका अनुहार जो तपाईँ हेर्नुहुन्छ नि, यिनी सबै इन्डियाबाट चाहिँ पैसा खाँदै आएका मान्छे छन्। यिनका चुनावमा पैसा ल्याउने त्यही बाटो हो। अहिलेसम्म सुराकी गरेर चाहिँ परिचालन गरे तिनीहरूले हो। अनुहार सबै नै हुन्, चाहे राप्रपा मान्छे हेर्नुहोस्, चाहे चाहिँ एमालेका हेर्नुहोस्, चाहे माओवादीका हेर्नुहोस्, चाहे चाहिँ काङ्ग्रेसका हेर्नुहोस्, सबै त यिनीहरूले पाले मान्छे छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, इन्डियाले लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो हो भनी दाबी गरेको महाकाली सन्धिपछि हो 55 सालमा। त्योभन्दा अगाडि इन्डियाले दाबी गरेका छैन। 55 सालमा महाकाली सन्धिमा जब यिनले महाकालीको मुहान नखोलिकन र अब काली नदीलाई अधिकांश ठाउँमा सीमा नदी हो भनेर अमूर्त शब्द राखिकन सन्धि गरे नि। अब अधिकांश ठाउँमा सीमा नदी हो भन्ने बित्तिकै अब नदीले त बिचबिचमा त धार बदल्या छ हैन। धारहरू जस्तो चाँदनी दुधारा त 1990 मा धार बदल्या हो, नत्र नेपालभित्रै थियो। अब त्यो बदलेको धार अनुसार उसले चाहिँ तपाईँको अब हाम्रो हो भने चाहिँ दाबी गर्ने एउटा ठाउँ बन्यो। एउटा मुहान नखोल्दाखेरि त्यो नक्कली काली नदीलाई चाहिँ हो भन्ने उसले अर्थ लगायो आफ्नो तर्फबाट। अनि 55 सालमा बल्ल त्यसपछि चाहिँ इन्डियाको यहाँको दूतावासले यो हाम्रो हो भने बोल्यो, त्यसपछि मात्रै, त्योभन्दा अगाडि बोलेको छैन। अर्को कुरो के हो भन्छ भने जस्तो अहिलेसम्मको इतिहासमा तपाईँको यिनी दलहरू त यो मामिलामा त बोल्या त थिएन। बोल्या थिएन मात्रै होइन कि तपाईँको इन्डियनहरूसँग पटक पटक सीमा वार्ता भएको छ। अब त्यहाँ इन्डियन बसेको कुरो थाहा पाएको छ। लिम्पियाधुराको त यिनले कुरो जिन्दगीमा कहिले उठाएकै थिएनन्। र पोहोर मात्रै शेरबहादुर देउपाले लिपुलेख त्रिदेशी बिन्दु हो भनेर हेटौडामा गएर भाषण गरिरहेको थिए। हाम्रो पार्टीको आधिकारिक धारणा यही हो भनेका छन् उनले, हेटौडा एउटा चाहिँ भेलामा। भनेपछि इन्डियाले बनाएको काली नक्कली नदी नै हाम्रो सिमाना हो भन्ने म यिनको सर्वसम्मति सधैँभरि हैन। तर अहिले चाहिँ उल्टियो। केही महिना अगाडिसम्म लिपुलेख त्रिदेशी बिन्दु हो भने यिनी भन्दैछन्, शेरबहादुर देउवा भन्दैछन्। अनि चाहिँ नक्सा मन्त्री परिषदबाट पारित गर्नुभन्दा 3 दिन अगाडि केपी ओलीले नक्सा किन ल्याउने, हामी त भूमि नै ल्याउने तयारीमा छौँ, भूमि आयो भने त नक्सा त्यसै आइहाल्ने, त्यस कारणले नक्सा अहिले आउँदैन भन्ने 3 दिन अगाडि ओलीले भनेका छन्। र 3 दिन पछाडि स्थिति उल्टिएको छ, नक्सा पारित भएको छ। भने 3 दिनमै केपी ओलीले बोली परिवर्तन गर्नुपर्ने अवस्था आयो। अब त्यो त उनको दिमागबाट आएको होइन बुद्धिले। जस्तो लिपुलेख त्रिदेशीय बिन्दु हो भने शेरबहादुर लिम्पियाधुराको पक्षमा त आफ्नो दिमाग दुबिया त होइनन्। अब अहिलेसम्म त्यो इतिहास पनि थिएन। भनेपछि यो मुद्दालाई एउटा भूराजनीतिक चाहिँ मुद्दा बनाएर लैजाने एउटा खेल यहाँ सुरु भएको छ, विशेष गरेर पश्चिमाहरूतर्फबाट भएको छ। जस्तो यो ग्लोबल लडाइँमा, विश्व लडाइँमा जस्तो इन्डियालाई आफूले प्रयोग गर्नको निम्ति उनीहरूले जुन ढङ्गले आफ्नो क्याम्पमा राख्न खोजेका छन् नि, अब त्यसमा कस्नको निम्ति इन्डियालाई अप्ठ्यारोमा पार्ने उनको रणनीति छ। जस्तो पाकिस्तानसँग लडाएर हुन्छ कि, लद्दाखमा चिनियाहरूको विरुद्धमा उकासेर हुन्छ कि, जस्तो चाहिँ नेपालसँग फसाएर हुन्छ कि, अथवा चाहिँ तपाईँको बङ्गलादेशसँग जुझाएर हुन्छ कि, इन्डियालाई चारैतिर फसाउन कमजोर बनाउने अनि चाहिँ 7 दिने नाममा हामीसँग मिल चिनको विरुद्धमा जानुपर्छ भनेर चाहिँ बार्गेनिङ गरे। त्यो रणनीतिको रूपमा यो मुद्दा यिनीहरूले उठाए। सुन्नुहोस् है, मैले भन्न खोजेँ अब यो भूराजनीतिक मुद्दा कहाँ बनाउनु खोजे भन्छ भने जस्तो इन्डियालाई तर्साउने र आफ्नो क्याम्पमा राखेर आफ्नो रणनीतिमा आफ्नो चाहिँ तपाईँको एउटा शिविरबाट परिचालन गर्ने हो पश्चिमाहरूको रणनीतिबाट यिनले उठाए। अब त्यो कहाँ देखिँदैछ हैन भनेपछि एउटा चाहिँ नक्सा पारित गरे। नक्सा पारित हामीसँग सारा प्रमाण छ भनेर चाहिँ नक्सा पारित गरे। अनि त्यो मुद्दालाई हल्का बनाउन, त्यो नक्साको मुद्दालाई हल्का बनाउन यिनीहरूले के गरायो, उनीहरूले विदेशीहरूले भन्छ भने त्यो पश्चिमाहरूले गरायो। त्यो इन्डियासँग खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो नि हैन। जस्तो इन्डियासँग वारपार गर्दा खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो। अनि चाहिँ प्रमाण सङ्कलनको निम्ति विज्ञ समूह बनाए नक्सा पारित गरिसकेर। भने सन्देश के दिए भन्छ भने हामीले त बिना प्रमाणै जारी गरे हो भन्ने सन्देश दिए। भने अब प्रमाण खोज्ने समिति बनाउने भने त नेपालले बिना प्रमाण जारी गरेको थियो। त्यो के हो भन्छ भने इन्डियासँग चाहिँ जोड्ने र बार्गेनिङ गर्ने त्यो पोइन्ट राखेको हो यिनीहरूले। जस्तो यो नबनाइदिएको भए त नक्सा त टुङ्ग्यो नि कानुनी रूपमा। जस्तो अब चाहिँ तपाईँको प्रमाण खोज्ने भनेपछि के हुने भयो भन्छ भने अब इन्डियासँग सौदाबाजी गर्ने पोइन्ट त रह्यो नि त, बाँकी जीवित रह्यो नि। अब उनीहरू त्यहाँ खेल्छ हेर्नुहोस् है। त्यो पश्चिमाहरूले बनाउन लगाएको यो समिति, त्यसमा सबै पश्चिमाहरूको एजेन्टहरू छन् अधिकांश। म सबै भनेर 2-4 जनाको नाम लिन चाहन्न। जस्तो त्यसमा ब्रिटिस नागरिक छन्
बेलायतको नागरिक उहीँ बसेका मान्छे। त्यसमा चाहिँ तपाईँको दलाई लामाका चाहिँ तपाईँको के अरे चाहिँ संस्थामा एक्टिभली लामो समय काम गरेका मान्छे छन्। अब त्यसमा चाहिँ इन्डियनसँग चाहिँ यो कैलाली र कञ्चनपुरको सिमानामा बदमासी गरेर पैसा खाएर सौदाबाजी गरेर चाहिँ नेपाली भूमि चाहिँ उतातिर दिएर हस्ताक्षर गरेर चाहिँ नापी विभागका कर्मचारीहरू छन्। माने सबै यही सुलका मान्छे छन्। त्यो वेस्टर्नहरूको त्यो टिम हो, पश्चिमाहरूको टिम। अब त्यसले दुईवटा काम गर्यो। एउटा चाहिँ प्रमाण सङ्कलन गर्ने भन्ने र त यो त वारपार भइसकेका छैन है भनेर इन्डियालाई सन्देश दिने र अब बार्गेनिङको चाहिँ एउटा ठाउँ राख्ने। अब वेस्टर्नहरूले त्यहाँ उसको बार्गेनिङ गरिरहेको छन् इन्डियासँग होइन, त्यो ठाउँ बनाएको हो। त्यो दोस्रो यो खेल के हो भन्छ भने अब त्यो बार्गेनिङमा पश्चिमाहरू र चाहिँ इन्डियाको कुरो मिलेन भने यसलाई चाहिँ सिधै अन्तर्राष्ट्रियकरण गर्ने होइन, कुनै पनि स्टेप नचालिकन अन्तर्राष्ट्रियकरण गर्ने। अब अन्तर्राष्ट्रियकरण गर्दाखेरि के हुन्छ भन्छ भने अब यो मुद्दा चाहिँ पश्चिमाहरूको हातमा जान्छ तर चाहिँ भूमि आउँदैन। जस्तो काश्मीर भयो, काश्मीरमा पनि यही गरे। पश्चिमाहरूले के गरे 48 मा 1900 भन्छ भने काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर राष्ट्रसङ्घबाट पारित गरे। जस्तो काश्मीरमा जनमत सङ्ग्रह गराउने जे भन्छ त्यसअनुसार निर्णय गरे भनेर राष्ट्रसङ्घबाट पारित गराए होइन। त्यसमा हुन त नेहरू पनि सहमत भएको छ। अब सबैको अगाडि सहमत हुनुपर्ने स्थिति आयो। अनि तर चाहिँ अब त्यो बेला उनले प्रस्ताव किन त्यस्तो पारित गरेर अगाडि बढ्यो, त्यो बेला इन्डिया चाहिँ रुसी धुरीमा थियो, अन्तर्राष्ट्रिय जस्तो रुससँग चाहिँ निकट सम्बन्ध थियो होइन। त्यहाँ पश्चिमाहरूको अलिकति विरुद्धमा थियो यिनीहरू। त्यो कारणले गर्दाखेरि इन्डियालाई त्यो न्याक्न तर्साउन चाहिँ प्रस्ताव पारित गराए। अनि 1990 मा जब चाहिँ तपाईँको सोभियतसँग विघटन भयो, रुससँगको सम्बन्ध पनि छिन्नभिन्न भयो, सबै टुट्यो र इन्डिया पश्चिमाको कित्तामा गयो। जस्तो यो राजीव गान्धीको नेतृत्वमा यो मनमोहन सिंह अर्थमन्त्रीको रूपमा ल्याएपछि उनले इन्डियालाई ठ्याक्कै चाहिँ उल्टो बाटोमा लगिदिए। अनि उनको कित्तामा गइसकेपछि काश्मीरको कुरा चाहिँ तपाईँको बन्द भयो, उठाउनु बन्द भयो। र अहिलेसम्म पश्चिमाहरूले यो 30 वर्ष यता काश्मीरको मुद्दा उठाइरहेको छैन, यिनको मुखबाट आएको छैन। त्योभन्दा अगाडि निरन्तर आउँथ्यो। अब यिनले त्यो काश्मीरको मुद्दा पारित त भयो नि त, त्यहाँ पारित त भइसकेको छ। अब यिनले कहाँ उठाउँछन् भन्छ भने यिनको यो ग्लोबल लडाइँको रणनीतिमा इन्डिया आफ्नो कित्तामा गएन भने काश्मीरको मुद्दा फेरि बिउतिन्छ। हो, त्यो मुद्दा काला पनि बनाउनु खोजिरहेको छ यहाँ, सुन्नुहोस् है होइन। पास हुने त्यहाँबाट चाहिँ पारित गराउने मुद्दा लैजाने। अब इन्डिया त फस्यो नि त, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको उसमा त फस्यो। अनि त्यसपछि अब त्यो मुद्दा हल चाहिँ हुन नदिने। जस्तो भूमि फिर्ता हुँदैन, यो कल्पनै नगरे हुन्छ, कल्पनै नगरे हुन्छ। तर कहाँबाट हुन सक्थ्यो भन्छ भने होला हामी अन्तर्राष्ट्रिय अदालतमा जाने, त्यो मैले जानु हुन्न भनेको होइन, तर त्यो अन्तिम स्टेप हो। सुन्नुहोस् है, त्यो अन्तिम स्टेप हो। जस्तो पहिले चाहिँ लिपुलेख सम्झौतामा चाहिँ चिन पनि जोडिएको छ। सुन्नुहोस् है, लिपुलेख सम्झौतामा चिन जोडिएको छ। पहिले त सबै प्रमाण राखेर चिनलाई यसबाट फिर्ता हो, यो हाम्रो भूमि हो भन्नु पर्यो। चिनले वार्ता गरौँ भनिरहेछ, यिनीहरू त्यो नगर्ने होइन। चिनले यो चाहिँ 1 हप्ता अगाडि केपी ओलीलाई फोन गरेर उनको विदेश मन्त्रालयले लिपुलेखको विषयमा वार्ता गरौँ भनेर उनले फोनै गरेका छन्। यिनीहरू चिनसँग वार्ता नगर्ने। सुन्नुहोस् है, पहिलो स्टेप त्यो हुनुपर्छ। दोस्रो स्टेप इन्डियालाई चाहिँ प्रधानमन्त्री स्तरमा तुरुन्त वार्ता गरेर चाहिँ यो टुङ्ग्यौँ भनेर एउटा अल्टिमेटम दिएर तिम्रो वार्तामा आएनौ भने हाम्रो आफ्नो चाहिँ फौज लग्छौँ, हाम्रो भूमि हो, हाम्रो सुरक्षा निकाय चाहिँ त्यहाँ तैनात गर्छौँ भनेर यिनलाई अल्टिमेट चाहिँ वार्तामा आऊ भन्नुपर्छ। अनि तेस्रो स्टेपमा त्यहाँ चाहिँ जस्तो सेना र पुलिसका चौकी स्थापना गर्ने र त्यति गर्दाखेरि पनि ऊ भिडन्तमा आयो भने अन्तर्राष्ट्रियकरण गर्ने त्यसपछि हो। अन्तर्राष्ट्रियकरण गर्ने त्यसपछि हामी त मुद्दा सकेसम्म यहीँ हल होस्। जस्तो इन्डिया चीन र नेपालको बिचमै हल होस्, यो अरू शक्तिका हातमा नजाओस् भने त सोच्नु पऱ्यो नि त हामीले। त यसले भ्याएनौँ सकेनौँ भने लैजाउँला, तर त्यो अन्तिम कदम हो। तर यहाँ कुरो के आयो भन्छ भने सुरुमै अन्तर्राष्ट्रियकरण गर्ने कुरा आइरहेको छ, सुरुमै। अब गर्ने बित्तिकै प्रक्रिया सबै टुटे, चिनसँगको कुरो पनि टुट्यो। अनि चाहिँ के भन्छ, मुछ्या छ चिन र इन्डिया। लिपुलेख सम्झौतामा चाहिँ मुछेको छ चिन, अब भूमि चाहिँ अतिक्रमण गरेर मुछेको छ इन्डिया। अनि चाहिँ यो तिनटैलाई चाहिँ न्याक्ने चाहिँ ठाउँ चाहिँ पश्चिमाले पाउने भए। अब यो सुरुमै अन्तर्राष्ट्रियकरण हुँदाखेरि त्यो खेलबाट यो मुद्दा सर्वसम्मतिले पारित गरियो। सुन्नुहोस् है, त्यो डिजाइनबाट पारियो। हुन्छ त्यही हेरिराख्न, हुन्छ त्यही। अब त्यहाँभित्र राम्रो मान्छे पनि उठाउने मैले भने होइन। मैले काङ्ग्रेस, एमाले अथवा चाहिँ मधेसवादी राप्रपादी इत्यादि छन् नि, यिनीहरूले यो ग्लोबल लडाइँको एउटा भूराजनीतिक कार्डको रूपमा
नक्सामा सर्वसम्मति गरे। तर अब यिनका अनुहार जो तपाईँ हेर्नुहुन्छ नि, यिनी सबै इन्डियाबाट चाहिँ पैसा खाँदै आएका मान्छे छन्। यिनका चुनावमा पैसा ल्याउने त्यही बाटो हो। अहिलेसम्म सुराकी गरेर चाहिँ परिचालन गरे तिनीहरूले हो। अनुहार सबै नै हुन्, चाहे राप्रपा मान्छे हेर्नुहोस्, चाहे चाहिँ एमालेका हेर्नुहोस्, चाहे माओवादीका हेर्नुहोस्, चाहे चाहिँ काङ्ग्रेसका हेर्नुहोस्, सबै त यिनीहरूले पाले मान्छे छन्। त्यस कारणले यिनीहरूको त्यो नैतिकता र त्यो आँट छैन। यो बिल्कुल झुट कुरा हो, गलत कुरा हो। तर चाहिँ एउटा चाहिँ राम्रो चिज के हो हुन्छ भने, मेरो समर्थन कहाँ हुन्छ भने, कानुनी रूपमा त एक स्टेप त यो समस्या हल भयो। अब यहाँबाट फर्किने अवस्था त यिनको पनि रहेन भोलि। अब नक्सा पारित गरेपछि काङ्ग्रेस एमाले अब राप्रपा कोही पनि अब ब्याक हुन त सक्दैन। त्यस कारण यिनीहरू अब कहाँ फस्छन् भन्छ भने, विश्वको अहिलेको शक्ति समीकरणमा त यिनले यो काम गरे, तर यो शक्ति समीकरण त उल्टिन्छ नि त। यो त पोलिटिकल सङ्घर्ष त उतार चढाव त भइरहेको छ। अनि त्यो यो शक्ति समीकरण तपाईँको उल्ट्यो, अर्को ढङ्गले अगाडि बढ्यो भने यिनीहरू फस्छन् त्यहाँ। किन अहिलेको ग्लोबल सिन जो छ नि, विश्वको सिन होइन, यही त रहँदैन। जस्तो चाहिँ 4 वर्षपछि यो त रहँदैन, 1 वर्षपछि यो रहँदैन भनेपछि अब त्यो बेला यिनीहरू ठुलो सङ्कटमा फस्छन्। र राम्रो नेतले यिनले गरेका छैनन्, राम्रो नेतले गरेका छैनन्। किन भन्छ भने, त्यो पहल गर्ने कुरा कहीँ सेना र पुलिस तैनात गर भन्दाखेरि अब त्यो इन्डियासँग भिडाउनु खोज्या भन्छ यिनीहरू। मेरो भनाइ के भन्छ भने, सेना किन जानु पर्यो? त्यो चाहिँ परराष्ट्र मन्त्री केपी ओली बोलेको छ भने, सेना किन जाने? सेना त चाहिँ त्यस्तो ठाउँमा जाँदैन, युद्धको बेला मात्रै जान्छ सेना त्यस्तो ठाउँमा जाँदैन भने। अनि यो 75 जिल्लामा चाहिँ 150वटा चाहिँ तपाईँको पोस्ट र ब्यारेक किन राखे सेनाले? किन जाने अन्त जिल्लामा? जब काठमाडौँभन्दा बाहिर कहीँ नजाने चाहिँ कुरा छ भने 75 जिल्लामा किन गएको भनेपछि दार्चुलाको एउटा भाग होइन त्यो, त्यहाँ सेना जान मिल्दैन, त्यहाँ प्रहरी पोस्ट राख्न मिल्दैन। मेरो दाङको चाहिँ 2-3 ठाउँमा चाहिँ सेनाका ब्यारेक राख्न हुने, अनि दार्चुलाका 2टा ठाउँमा सेनाका ब्यारेक नहुने कुरा हुन्छ भने। अब त्यसबाट तर्किन, इन्डियासँगको त्यो भूमिको वारपारको जो लडाइँ हो नि, त्यसबाट तर्किनको निम्ति त्यहाँ सुरक्षा निकाय पठाउने पक्षमा यिनीहरू छैनन्। यिनीहरू कहाँ छन्? नक्सा पारित गरे सुन्नुहोस् है, त्यहाँ चाहिँ पठाउने पक्षमा छैनन्। चीन र इन्डियासँग वार्ता गर्ने पक्षमा पनि छैनन्। अब चीनसँग छैनन् भनौँ, तर यिनीहरू के गर्दैछन्? एकैचोटि अन्तर्राष्ट्रियकरण गर्ने भन्दैछन् भनेपछि अब यो एउटा खेलको रूपमा अगाडि बढेको छ। मलाई लाग्छ यिनले सोचे जस्तो त हुँदैन, किन त्यो विश्व परिस्थिति नै मैले त्यस्तो देख्दिनँ। इन्डियासँग त हामी भूमि लिउँला, अब सधैँभरि इन्डियाले कब्जा गरिराख्न सक्दैन, उसँग प्रमाण पनि छैन। तर यिनीहरूको पहलबाट भूमि लिने जो प्रक्रिया हो नि, त्यो प्रक्रिया सुरु हुने सम्भावना मैले देखिनँ होइन। किन मैले अघि नै भने नि, चीनले वार्ता गरौँ भनेर फोन गरेको छ अघिल्लो हप्ता। यिनीहरू एकैपटक अन्तर्राष्ट्रियकरण गर्ने कुरो गरेन। पहिले चीनलाई त्यहाँबाट हटाउन् न। चीनलाई हटाउने बित्तिकै इन्डिया त 75% त सिद्धियो नि त्यही। जस्तो अस्ति राकेश सुदले के गर्यो, उनले त्यही सम्झौतालाई आधार बनाइरहेछन्। चीनले त त्यो क्षेत्र हाम्रो हो भनेर स्वीकार गरेको छ, त्यही भएर त लिकपुलेक सम्झौता गर्यो भनेर राकेश सुदले लेखेको अस्ति। त्यो चीनलाई ब्याक गराउने बित्तिकै इन्डिया कहाँ पुग्छ होइन? इन्डियाको त आवाजै बन्द हुन्छ नि। त्यो भूमिका चाहिँ नखेल्ने, चीनले बोलाउँदै एकैचोटि अन्तर्राष्ट्रियकरण गर्ने भनेपछि अन्तर्राष्ट्रिय मतलब त पश्चिमाहरूको सबै संरचना अब यो रणनीतिबाट बढ्या हुनाले यिनीहरूले यसलाई जटिल बनाउने बल्याउने रणनीति अन्तर्गत लगाएका छन्। अब यो के हो यो कथा भन्छ भने है, जस्तो यो चाहिँ ओलीले जस्तो यो वेस्टर्नहरू रको उक्साहटमा नाकाबन्दीको विरुद्धमा अडान राखे नि। अब हामीले के बुझेनौँ भन्छ भने यो मोदीसँगको टसल अथवा चाहिँ जस्तो यिनीहरू त यहाँका पार्टीहरू, नेपालका सबै पार्टीहरू त रले, साउथ ब्लकले अनि वेस्टर्नहरूले चाहिँ तपाईँको बनाएका समूह भए नि, स्कुलिङ गरेका हुर्काका। अब मोदी सत्तामा आएपछि त टसल भयो जस्तो विचारमा पनि। जस्तो अब उनीहरूले धर्म संस्कृतिका कुरा उठाउन थाले, अब आफ्ना राष्ट्रिय स्वार्थका कुरा गर्न थाले। त्यहाँ टसल भएपछि मोदीलाई कमजोर बनाउन यो सबै पङ्क्तिले ओलीलाई उकास्यो। नाकाबन्दीमा स्ट्यान्डले त्यो त मोदीलाई अप्ठ्यारो पार्ने खेल मात्रै थियो होइन। मोदी अप्ठ्यारोमा पर्यो पनि, किन रको पनि घेराबन्दी छ होइन, पश्चिमाको पनि घेराबन्दी छ त्यहाँको आन्तरिक सङ्घर्षमा। अनि चाहिँ अप्ठ्यारो भएपछि फिर्ता लिए, केपी ओली वाह भयो। अनि एउटा स्ट्यान्ड किन लिन लगायो भन्छ भने केपी ओलीलाई ल्याइकन चाहिँ एमसिसीको मिसन अगाडि बढाउने हिसाबले त्यो गर्न लगाएछन्। अनि त्यतिले पनि नपुगेर ग्यारेन्टी भएन नि त। त्यो देशभक्तिले पनि भोट चाहिँ बहुमतको आउँछ कि आउँदैन भनी ग्यारेन्टी नभएपछि माओवादी खाप्दिए। माओवादी खापेपछि त बहुमत त भयो नि त, सामान्य बहुमत त भयो नि हो। त्यो डिजाइनबाट चाहिँ एमसिसी फाइनल्ली चाहिँ टार्गेट एमसिसी थियो उनीहरूको। एमसिसी चाहिँ पारित गर्ने रणनीति अन्तर्गत यो सब खेल खेले। अब त्यो बेला केपीले गरे नि त, अब केही त गरे नि त। जस्तो एउटा अपराधीले, प्रतिक्रियावादीले पनि आफ्नो स्वार्थको निम्ति दाउपुगीको कतिपय गर्ने कामले त हामीलाई पनि फाइदा हुन्छ, त्यसलाई पनि हुन्छ। चीनसँग 12 वर्ष सम्झौता भयो, त्यो त फाइदा भयो नि त मोदीलाई देखाइदिने नाममा।
होइन यिनले गरेको प्रोभोकेसनले चीनसँग चाहिँ पारमाणु सम्झौता भयो, हामीलाई फाइदा भयो, बिआरआईसँग सम्झौता भयो, हामीलाई फाइदा भयो, केरुङ बाटो खुल्ने भयो, हामीलाई फाइदै भयो। अब यो फाइदा भनेको बाइ प्रोडक्ट हो। सुन्नुहोस् है, उनको राम्रो नीतिले चाहिँ आएको फाइदा होइन, उनको कुनेतले निकालेको बाइ प्रोडक्ट हो। होइन बाइ प्रोडक्टको रूपमा जो हामीलाई फाइदा भयो नि, अहिले नक्सा त्यही हो। होइन नक्सा हामीलाई फाइदा भयो, तर यिनको खराब जो रणनीति छ नि त्यसको बाइ प्रोडक्ट रूपमा आएको राम्रो परिणाम भयो। मैले बुझेको त्यति हो। तर यो भूगोलको निम्ति जो हामी कुरा गरिरहेछौँ नि, यति सजिलो छैन। यो समग्र विश्वको रणनीति, नेपालको भू राजनीति र यो अपराधी जमातहरूको नेक्सस कहाँ छ भन्ने कुरा नबुझिकन यो भूमि आउने कुराको छलफलमा हामी बस्न सक्दैनौँ। यसलाई राम्ररी निहाल्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। यो जो लडाइँ छ नि यो नक्सामा, अब इन्डियनको एउटा रोल हुने भयो, पश्चिमाहरूको चाहिँ अर्को भूमिका हुने भयो होला। अब चिनको पनि आफ्नो खालको चाहिँ एउटा इन्ट्रेस्ट होला, हाम्रो आफ्नो होला। अब सबैको दाउपेचको चाहिँ यहाँ खेल भइरहेछ। अब त्यो एक खालको के हो भन्छ भने त्यसलाई दुईवटा कोणबाट हेर्नु। एउटा त इन्डियन इन्ट्रेस्टलाई सम्बोधन गर्ने एउटा त्यो प्रयास हो सरिता गिरीको। अर्को त्यो प्रयास कहाँबाट आयो भन्छ भने यो इन्डियनहरूलाई नागरिकता दिने यो ६३ सालको जो ऐन बन्यो नि, यसको असर चाहिँ अब अलि नाङ्गो रूपमा देखिँदैछ। अब होइन जस्तो हामीले त धेरै पहिलेदेखि भन्यो ४० लाख इन्डियनहरूलाई जो नागरिकता दियो नि। अब सरिता गिरीको कुरो मात्रै होइन, तपाईँको यो पार्टीभित्रका केन्द्रीय सदस्य भन्नुहुन्छ भने झन्डै २५-३०% इन्डियन नागरिक इन्डियनै छन्, एकदम शुद्ध इन्डियन छन्। र सरकारभित्र पनि इन्डियनहरू बारम्बार गएका छन्, बारम्बार भएका छन्। त्यस कारणले गर्दाखेरि अब उनीहरूको त्यो अब नागरिकता ऐन नै किन आयो त भन्छ भने इन्डियनहरूलाई चाहिँ तपाईँको नेपाली बनाएर, जस्तो यससँग धेरै मुद्दा जोडिया छन्। जस्तो नागरिकता ऐनपछि संहिताको कुरा, समान जनसङ्ख्या आधारमा क्षेत्र निर्धारणका आदि इत्यादि कुराहरू धेरै जोडिया छन्। यो नागरिकता ऐनको उपज हो। र यिनी इन्डियनहरूको यो नागरिकताको यो समस्या, दुईवटा समस्या भन्छु मैले नि। जस्तो नक्साको कुरा त्यो बेलासम्म यो कालापानी लिम्पियाधुरा त्यो बेलासम्म फाइनल भएर नेपाल शान्त हुँदैन जबसम्म पहिलो कुरा त इन्डियासँग सिमाना बन्द गरिँदैन। किन यसको प्रतिशोध इन्डियाले कसरी लिन्छ भन्ने कुरो अब थाहा पाइन्छ। होइन यो नक्सा त जारी गरे, अब भूगोल ल्याउने प्रयत्न यिनको हुँदैन। नक्सा जारी गरे, अब इन्डियाले कसरी प्रतिशोध लिन्छ भन्ने कुरो अब थाहा हुन्छ। त्यो खुला नाकाबाटी गर्छ, सधैँ त्यही गर्दै आछ। एउटा सिमाना बन्द गर्ने र दोस्रो कुरा इन्डियनहरूलाई जो नागरिकता दियो त्यो चाहिँ पुरै रद्द गर्ने, यो दुईवटा प्रक्रियामा नजाने हो भने अब यो बल्झिने हो, समाधान हुने दिशामा जाँदैन। किन समस्याको स्रोतै त्यही छ। र दोस्रो कुरा मलाई के लाग्छ भन्छ भने नेपालीहरूले अब एउटा सोच बनाउनुपर्छ। जस्तो एउटा क्रिमिनल यस्ता मान्छेहरू जो विदेशले परिचालन गरेको उनका नागरिक छन्, यिनलाई भण्डाफोर र जुलुस मात्रै होइन र यिनलाई चाहिँ ठाउँमै समातेर अब चाहिँ कारबाहीमा उत्रिनु पर्ने चाहिँ बेला आयो। नेपालीहरू सबैले त्यो दिशातिर सोच्नुपर्छ भन्ने लाग्छ है मलाई। किन भन्छ भने त्यसले गर्दाखेरि यिनीहरूको एउटा सङ्कट आउँछ, यो दलाल वृत्तमा एउटा सङ्कट आउँछ। या त त्यो इन्डियनको प्रोटेक्सनमा, संरक्षणमा सुरक्षामा जानु पर्यो, संरक्षणमा हाम्रो विरुद्ध आउनु पर्यो। या भनेपछि यिनले इन्डियनकरण गरेर जो नेपाललाई बिथोले नि, या त यो करेक्सनमा जानु पर्यो। जस्तो नक्साले एउटा समस्या ल्यायो नि त, कालापानी सन्धि के अरे महाकाली सन्धि कसरी वैधानिक भयो त? अब नक्सा पारित गरेर महाकाली सन्धि कसरी वैधानिक हुन्छ? त्यो त खारिज त गर्नु पर्यो नि। नदीको मुहानी खुला छैन, खुला मात्रै होइन कि तपाईँको त्यो लिपुलेकबाट निस्कने इन्डियाको काली नदीलाई होइन तपाईँको महाकाली नदी हो भन्ने आभासमा उनले चाहिँ महाकाली सन्धि गरेका छ। अब त्यो कसरी वैधानिक हुन्छ? अनि चाहिँ नक्सामा यिनको सक्कली चाहिँ तपाईँको अडान हो भन्ने कुरो हामी कसरी पत्याउने? त्यो महाकाली सन्धि खारिज नगरिकन हामी कसरी पत्याउने? अब यहाँ पनि यही कुरो लागु हुन्छ। जस्तो नागरिकता समस्या र सीमाको समस्यामा यिनको पहल हुँदैन भने अब यिनको यो सुल्झाउने, इन्डियाबाट हुने समस्या रोक्ने नियत पनि होइन। अब मलाई लाग्छ त्यो त्यति माथि स्तरमा यिनलाई धेरै आशा पनि नगरौँ। हामी चाहिँ यो चाहिँ सरिता गिरी मार्काका जो इन्डियनहरू छन् नि, यिनले बारम्बार जो चिज गर्दै आएको छ नि नेपालमा, यो अति भइसकेको छ। अब यसलाई चाहिँ नागरिक स्तरबाट अथवा चाहिँ जनस्तरबाट चाहिँ पहल गरिकन त्यस्तो शक्ति अगाडि बढिकन यिनलाई ठाउँमै अब कारबाही गर्नुपर्छ। मलाई लाग्छ यसमा चाहिँ हिर्सिचाउनु पर्ने कारण केही छैन। किनभने उनीहरू नियतवश नेपाल सक्ने एउटा चाहिँ आफ्नो देशको मिसनमा आएका छन् भने यिनलाई माननीय जी हजुर गरेर होइन बस्ने र तपाईँको सामान्य एउटा विरोध मात्रै गर्ने भनेको त्यो हाम्रो कमजोरी हो। उनले फाइदा उठाएको त्यही हो। त्यस कारणले यो विदेशीहरूका विरुद्धमा अलिकति कठोरतापूर्वक प्रस्तुत हुनु पर्छ सबै नेपाली भन्ने चाहिँ मलाई लाग्छ।